मेरो तेरो नभनेर हाम्रो भन्नुपर्छ, हिमाल पहाड तराई सब राम्रो बन्नुपर्छ भन्ने अभियानका साथ स्थापित यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला बहसका प्रस्तोता म हिराबहादुर थापा र टिमको तर्फबाट हार्दिक नमस्कार। आदरणीय दर्शक महानुभावहरू, यस मिथिला बहस मार्फत हामीले यहाँहरूमाझ विभिन्न व्यक्तित्व अर्थात् विज्ञ मार्फत भेट हुने गरेका छौँ। आज पनि त्यही सिलसिलामा एकजना यस्तो व्यक्तित्वका साथ हामी यहाँहरू माझ आएका छौँ र उहाँ एउटा बहुआयामिक व्यक्तित्व र अत्यन्त अनुभवी व्यक्तित्व पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ एसियन इन्भाइरोमेन्टल जर्नल फोरमका चाहिने चेयरपर्सन पनि उहाँ हुनुहुन्छ र यस्तो व्यक्तित्वका साथ हामी आउँदै गर्दाखेरिमा अहिले जुन यो देशमा देखिएका विविध खाले जुन घटनाक्रमहरू छन् र ती घटनाक्रमहरूलाई एउटा वरिष्ठ पत्रकारको नाताले उहाँले कसरी हेर्नु भएको छ, यिनै विषयवस्तुमा चिरफार गर्नको लागि हामीले उहाँलाई लिएर यहाँहरू माझ आएका छौँ र उहाँ हुनुहुन्छ वरिष्ठ पत्रकार आदित्यमान श्रेष्ठ। मैले यस मिथिला बहसमा आदित्यमान श्रेष्ठज्यूलाई हार्दिक स्वागत गर्दछु। स्वागत छ सर यहाँलाई। नमस्ते। धन्यवाद। पक्कै पनि अब एउटा आदित्यमान श्रेष्ठ पत्रकारिताको क्षेत्रमा सबैले परिचित एउटा व्यक्तित्व पनि हुनुहुन्छ, मात्र होइन एउटा अत्यन्त सुझबुझ र अनुभवले खारिएको व्यक्तित्व पनि यहाँ हुनुहुन्छ र लामो एउटा राजनीतिक अनुभव मात्रै होइन, त्यसमा संलग्न पनि भएर यहाँले देशका विभिन्न घटनाक्रमहरूलाई निकटबाट हेरिराख्नु पनि भएको छ, विश्लेषण पनि गरिराख्नु भएको छ। अब यही सिलसिलामा एउटा अनुभवले खारिएको व्यक्तित्वको नाताले अथवा यहाँ त्यस्तो व्यक्तित्व हुनुहुन्छ, यहाँले वर्तमान समयमा जुन एउटा नेपालले लिएको गति, यो देशले लिएको गति र दिशा कुन ट्र्याकमा गइरहेको छ र त्यसलाई यहाँले कसरी हेर्नु भएको छ, यसको बारेमा अलिक विस्तृत यहाँको अनुभव र दिशा मात्रै होइन, यसको चाहिने गति पनि प्रष्ट पारिदिनुहोस् न आम जनसमुदायलाई। अब यसो हेर्दाखेरि त तपाईँले भनेको कुरालाई विस्तृत रूपमा हेर्नको लागि त नेपालको इतिहास नै एकपल्ट हेर्नुपर्छ। अब त्यो भनेको अब 70 वर्ष जति भइसक्यो होइन नेपाल प्रजातन्त्र भएर आएको। अब यो 70 वर्षमा के भयो भन्ने कुरामा तपाईँको त्यो हेर्दाखेरि त अब नेपालले एक किसिमले अनुभव नगरेको कुनै पनि प्रणाली छैन। हजुर, दुनियाँमा जति निस्केका कुराहरू छन्, चाहे राजतन्त्र भन्नु, चाहे तपाईँ अधिनायकवाद भन्नु, चाहे साम्यवाद भन्नु, चाहे समाजवाद भन्नु, यो सबै प्रजातन्त्र भन्नु, यो सबै कुरा यहाँ अनुभव भइसकेको छ। अब 70 वर्षमा के उपलब्धि भयो भन्दाखेरि मैले देखेको त अब नेपालीहरू पहिलेदेखि नै एउटा वीर नेपाली भनेर चिनिएका हुन्, त्यो वीर हुन छोडे। हजुर, अब इमान्दार नेपाली भनेर चिनिएका थिए, त्यो पनि छोड्यो। भन्दाखेरि यो अहिलेको माहौलमा त मान्छेहरू यति के भन्छ बेइमान निस्कन थाले कि नेपालीहरूलाई आफ्नो इज्जत जोगाउनु पनि गाह्रो भयो। अब अर्कोतिरबाट तपाईँ हेर्नुहुन्छ भने अब यो एक किसिमले परिवर्तन त नभएको देश त होइन, परिवर्तन त 101 भएकै हुन्। अब अरू अफ्रिका एसिया हेर्दाखेरि त हामी कहाँ पनि त छिटो परिवर्तन भएकै हो। 10 वर्षमा एउटा नयाँ प्रणाली आएकै हो। सिनारियोले त देखाएको पनि अनुभव पनि हामीले गरेकै छौँ। तर के भने
त्यसबाट एउटा कुरा के हामीले सिक्नुपर्छ भने यो देश सुहाउँदो कुरा भएन। यो देशलाई जे कुरा सुहाउने हो र जुन कुरा हामीले खोजेको हो, हामीले खोजेको के हो कि आधुनिक होस्, विकास होस्, मान्छेहरूको जीवन अलि सजिलो होस् भन्ने खोजेको हो। त्यो कुरा न प्रजातन्त्रले दियो, न साम्यवादले दियो, न समाजवादले दियो, कसैले पनि दिन सकेको छैन आजसम्म। अब मान्छेहरू त्यसै पनि एक किसिमको कष्टमय जीवन नै बिताउँदैछन्। त्यसले गर्दाखेरि हाम्रो मुख्य कर्तव्य त आखिरमा यो देशलाई सुहाउने कुरा के हो त्यो कुरा हामीले बुझ्नु पर्यो र त्यही अनुसार काम गर्नु पर्यो भन्ने नै हो। अब मैले आदित्यमान सरसँग यहाँले हाम्रो चाहिने वीरता र इमान्दारिता सबै धाराशायी भयो, मकिएर गयो। त्यो इमान्दारिता र वीरता मकिनका कारणहरू के हुन सक्छन्? त्यो के कारणले मकिएर गए तिनीहरू? यहाँले यसलाई कसरी हेर्नु भएको छ? हेर्नुहोस्, आजभन्दा 22-23 वर्ष अगाडि एउटा किताब मैले लेखेँ। हजुर हजुर। त्यो किताबको टाइटल के थियो भने ब्लिडिङ माउन्टेन्स अफ नेपाल। हजुर। त्यसमा के दिएको छ भने करिब 100वटा यस्तो उदाहरणहरू जसबाट कि नेपालको शोषण कसरी भइरहेको छ, बाहिरको मान्छेहरूले हामीलाई कसरी शोषण गरिरहेको छ, हाम्रो आफ्नो मान्छेले कसरी शोषण गरिरहेको छ भनेर त्यो 100वटा त्यसमा उदाहरणहरू दिएर लेखेको हो। अब तपाईँ 20 वर्ष अगाडिको कुरा गर्नुहोस् र 20 वर्ष पछाडिको कुरा गर्नुहोस्, कुरा त एउटै हो। अब पहिला तपाईँको केही हजार रुपियाँ हिनामिना हुँदाखेरि ठुलो केस बन्थ्यो। आजकल अब त अहिले त 2-4 हजार कि 2-4 लाख रुपियाँ यताउति हुँदाखेरि पनि बन्दैन। अहिले त करोडमा पनि बन्न छोड्यो, अब त अरबमा नै मान्छेहरूले पैसा खान थाल्यो भनेर भन्दैछ। भन्नुको मतलब के भने जुन किसिमको एउटा इमान्दारिता र वीरता देखिएको हो नेपालीहरूको, चाहे त्यो त्यस बेलामा अशिक्षित थिए, त्यति के भन्छ जानकारी राख्दैन थियो दुनियाँको विषयमा, तर जे पनि एउटा इज्जतको साथ बाँच्नको लागि एउटा केही गुण त थिए। त्यो गुण पनि सबै हराउँदै गयो। अब मेरो किताबमा अब यो तपाईँले सुन्नुभएको लागि पासपोर्ट कसरी बिक्री भएको छ भनेर, त्यो रातो पासपोर्ट कसरी बिक्री भएको, अब यो अहिले त त्यस्तो निस्केको छैन, तर तपाईँको पहिलो पटक दोस्रो मतलब यो 1947 सालपछि जुन प्रजातन्त्र आयो र संसद आयो र त्यसमा सांसदहरूले सबैले अब रातो पासपोर्ट पाउने भयो। रातो पासपोर्ट पाउने बित्तिकै तपाईँले त्यो कहीँ जानलाई भिसा पनि पर्दैन, कहीँ त तपाईँको त्यो भिसा नभइकन पनि पस्न दिन्थ्यो। अब त्यसको यति मिसयुज भयो, यति दुरुपयोग भयो, अब मान्छेले त्यो रातो पासपोर्ट बेच्न थाले। त्यसले गर्दाखेरि सारा दुनियाँमा हेर्नुहोस्, सारा दुनियाँमा यो नेपालीहरू त ठग रहेछन्, एकदम यसरी पासपोर्ट बेच्न रहेछन् भनेर इमान्दार भन्ने नेपालीहरू अहिले ठगमा पऱ्यो। 1989 मा मतलब 1989 भन्दाखेरि कहिले भने यो ठ्याक्क यो प्रजातन्त्र आउनुभन्दा अगाडि जर्मनी जस्तो एउटा देशले तपाईँले नेपालीहरूलाई भिसै चाहिन्न भनेर पठाउँथ्यो। भिसै नचाहिने, तपाईँ भिसा बिना नै तपाईँले नेपाली पासपोर्ट नेपाल भने देखेपछि खुरुक्क जानु पाउ। त्यो खालको इमान्दारी, त्यो खालको विश्वास त्यस्तो थियो। अहिले हेर्नुहोस्, अहिले जानुहोस् त जर्मन एम्बेसीमा
तपाईँ कति दिन जाने, किन जाने, तपाईँसँग कति पैसा छ, तपाईँको के अरे इन्सुरेन्स भइसकेको छैन, तपाईँ कहिले फर्काउने हो, ल अब अनेक तपाईँको क्वेसनको तपाईँले थाहै नभएको क्वेसनको जवाब दिनुपर्छ। भनेपछि यहाँको एउटा चाहिने साँच्चै भन्दाखेरिमा आदित्यमान सर भनेको हिजोको चाहिने एक खालको राज्य प्रणालीमा आबद्ध भएको व्यक्तित्व पनि हुनुहुन्छ र अहिले पनि यहाँ सक्रिय व्यक्तित्व हुनुहुन्छ भनेपछि त्यो जति जुन खालको एउटा इमानदारीता थियो नेपालीहरूमा र एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि जुन खालले विश्वास प्राप्त गर्न कमाउन सफल थिए नेपालीहरू, अहिले चाहिँ त्यो विश्वास सबै गुम्यो भन्ने यहाँको आशय त आइ नै सक्यो। त्यो विश्वास गुम्नुको मुख्य कारण चाहिँ नि के होला, यहाँले के देख्नु भएको छ त्यो विश्वास गुम्नका कारणहरू? विश्वास गुम्नुको मुख्य कारण त के भने त्यो मुख्य कारण त भ्रष्टाचार नै हो। यो भ्रष्टाचारले यो ढुकुटीको हिनामिना गर्ने काम यो आज मात्रै होइन कि पहिले पनि धेरै पटक भयो। यो प्रजातन्त्र आएपछि त झन् धेरै बढ्यो। अब त्योभन्दा अगाडि यो के अरे पञ्चायत राज थियो, त्यसमा पनि नभएको होइन। अब तपाईँले गरिबी भएको हुनाले यस्तो भयो भनौँ भने अब गरिबहरूको त सत्तामा कुनै त्यस्तो प्रभुत्व कहिले देखिएको पनि होइन। अब सत्तामा बस्ने मान्छेहरू त्यस्ता गरिब पनि होइनन्, तर पैसा देखेपछि शिवको पनि त्रिरत्न, महादेवको पनि त्रिरत्न, तेस्रो नेत्र खुन्छ भन्छ भन्ने जस्तो गरिब भयो। अब त्यसको त यति चरम सीमा पुग्यो कि अहिलेको शासन व्यवस्था, अहिलेको जुन राजनीतिक व्यवस्था हो त्यो त तपाईँको भ्रष्टाचार नगरिकन त तपाईँ टिक्नै सक्नुहुन्न। यस्तोसम्म पनि भयो भनेर हुन्छ भनेर त तपाईँ कल्पनै गर्न सक्नुहुन्न। तपाईँ छिमेकी देश हेर्नुहोस्, चीनमा भ्रष्टहरूलाई मारिन्छ, त्यस कारणले त्यो भ्रष्टाचार रोकिएको छ। दक्षिणमा हेर्नुहोस्, यो बिजेपी आएपछि भ्रष्टाचारको एउटा गन्ध पनि आएको छैन। कमसेकम उनीहरू क्लिन काम गर्छन्। अब तलको अलिअलि पैसा लिने दिने त चल्छ होला, तर ठुल्ठुलो रकमको कुनै त्यस्तो भएको छैन। अब त्यही पाकिस्तानमा हेर्नुहोस्, है इमरान खानले कतिवटा के गाडी बेच्यो अरे, के गरिदियो अरे भनेर उसले पनि पैसा ढुकुटीको पैसा एकदम जोगाइदियो। अब यस्तो छिमेकी हुँदाहुँदै पनि यहाँ हाम्रो भ्रष्टाचारको चरम सीमा पुग्नु लाई त मैले पनि राम्रोसँग बुझेको छैन। भनेपछि यो असफल राज्य सञ्चालकहरू असफल भएको कारणले सर्वत्र भ्रष्टाचार यसरी चाहिने मौलाउँदै गयो, आशा यो हो यहाँको? मेरो आशय के हो भने भ्रष्ट त तपाईँले त्यहाँ एकजनाले मान्छेले लेखेको थियो कि यो व्यवस्था यस्तो छ कि तपाईँले त्यो रामलाई यहाँ पसाइदिनुहोस्, त्यो निस्कँदाखेरि रावण भएर निस्कन्छ भन्थ्यो। कुरा त हो। अब यो व्यवस्था नै कस्तो छ भने कोही इमान्दार भएर बस्छु भन्यो भने पनि त्यो सत्तामा बसेको मान्छेहरू इमान्दार भएर बस्न सक्दैन। अब सत्तामा बसेका मान्छेहरू केही त इमान्दार होलान्, तर के भने त उनीहरूलाई निर्वाचन आएपछि चाहिन्छ। तपाईँको के अरे यो मन्त्री हुनु पर्यो, पैसै चाहिन्छ। हरेकतिर चाहिने अगाडि बढ्यो कि पैसा लिएर अगाडि जानु पर्यो। अहिले त हुँदा त यस्तो भइसक्यो कि तपाईँको कुनै पनि सरकारी के भन्छ पदहरू पाउनको लागि त पैसाको पोको अगाडि नसारेसम्म कुनै कामै हुँदैन भन्ने पनि छ। कति मान्छेहरू त पैसाकै बलले मन्त्री भयो भन्ने पनि छ। अब यस्तो ठाउँमा तपाईँले यो व्यवस्थाबाट
यो भ्रष्टाचारहरू सिध्याउँछु भनेर भन्नु त्यो सरासर गलत हो। अब फेरि म पक्कै पनि यहाँ एउटा खारिएको व्यक्तित्व पनि हुनुहुन्छ। अब म यहाँकै क्षेत्रतिर पनि अलिकति छिर्न मन लाग्यो। यहाँ एउटा वरिष्ठ पत्रकार पनि हुनुहुन्छ, अगाडि मैले भूमिका पनि बाँधिसकेको छु यहाँको बारेमा। भनेपछि जस्तै यहाँ वरिष्ठ पत्रकार र मात्रै होइन, अविरल अहिले पनि यहाँले कलम चलाइराख्नु भएको छ, लेखिराख्नु भएको छ, अनि फेरि पनि यो भ्रष्टाचारहरू यसरी भइराखेको छ भन्ने खालको चाहिँ नि यहाँले पनि उच्चारण गरिराख्नु भएको छ, भनिराख्नु भएको छ। कतैतिर यो जुन यो भ्रष्टाचार गर्नको लागि तपाईँ हाम्रो भूमिका अब यसरी यो बहस चलाउँदै गर्दाखेरिमा हामीलाई पनि हामीले एउटा चाहिँ नि लगभग समाजलाई सचेत बनाउने भूमिका खेल्नको लागि प्रयत्न गरेको त हुन्छ, तर हामीले चाहिँ कुनै भूमिका खेल्न नसकेको जस्तो के ठान्नुहुन्छ यहाँले? भूमिका त अरू मान्छेको त छँदै छैन है। अब मैले भने नि त मैले 20-22 वर्ष अगाडि एउटा जुन कुरा लेखेँ, अब त्यो कुरा त एकदम सत्य कुरा थियो। अब खै त त्यो मैले मात्रै केही कुरा त्यो के भन्छ त्यो किताब लेखेर सायद मान्छेहरूले रुचाएनन् होला होइन। अब मैले माथि एक किसिमको त्यो गेन गर्नु भन्दा त लुजै गरेँ धेरै जस्तो हो कि। अब त्यसो भन्दा यहाँलाई मात्रै त्यो कुरा सत्य लाग्यो कि त्यसो हो भने होइन। भन्नुको मतलब के भने तपाईँको यो अहिले हामी कहाँ जुन किसिमको व्यवस्थाहरू अथवा परिवर्तनहरू भएका छन् नि, ती सबै के भने यो नेपाल सुहाउँदो भएन। नेपालको समाज सुहाउँदो अथवा नेपालको यो संस्कृति अथवा इतिहास सुहाउँदो भएन भन्ने कुरा हो। अब धेरै जसोले त के भन्छ भने यो विदेशीहरूको दलालहरू भए, विदेशीहरू पनि सबै कुरा गर्न थाले होइन, त्यस कारणले अब भ्रष्टाचार पनि फस्टाउँदै गयो, सबै कुरा भयो भन्छन्। त्यो कुरा सत्य होला, तर हुनुपर्ने त त्यो त होइन, हुनुपर्ने त त्यो होइन, त्यो त नहुनुपर्ने हो, नहुनुपर्ने। असलमा यो तपाईँले सोधेको प्रश्नको जवाब त्यो नेताहरूले अथवा भन्नुहोस् न घोषणापत्रमा जे कुरा लेखिएको छ त्यो कुरा मात्रै गरिदिएको भए पनि आफैले लेखेको घोषणापत्र हो, आफैले लेखेको घोषणापत्र, आफैले बोलेको कुराहरू त्यति मात्रै गरिदिए पनि पुग्छ। तर त्यो पनि गर्दैन। त्यो कुरालाई एकदम ढाकछोप गरेर अरूतिर त्यो कुरा के भन्छ बतार्छ। त्यसले गर्दाखेरि के भयो भने यो अब सत्तामा गएका मान्छेहरूले अब कसरी आफ्नो कुर्सी जोगाउने, आफ्नो पद कसरी जोगाउने भन्नेतिर जाँदाखेरि अब यो सबै जनताहरू बिर्से, जनताको भलाइ बिर्से, सबै कुरा बिर्सेर जानु रहेछ र उनीहरूले आफ्नो के भन्छ स्वार्थलाई माथि राख्दै जानु रहेछ। अब त्यो कारणले गर्दाखेरि देश र जनस्वार्थ भन्दाखेरिमा पनि आफ्नो अनुकूल स्वार्थ चाहिँ उनीहरूले बढी महत्त्व दिए। हजुर, त्यो कारणले हो अब नेपालको उन्नति प्रगति हुन नसकेको जस्तो लाग्छ मलाई त है। असलमा नेपाल जस्तो देश, नेपालीहरू जस्तो मान्छेहरू भएको ठाउँमा यस्तो अवनति हुनुपर्ने, यस्तो गए गुजरेको समाज भन्नुपर्ने भनेपछि अवस्था अहिलेको जुन अवनति छ यो चाहिँ नि वर्तमान सत्ताधारीकै कारणले भएको हो, आशा यो हो यहाँको? त्यो त हो नि। त्यो जति सत्ताधारी भएका छन् नि त्यो सत्ताधारीहरूको एउटा मैले एनालिसिस गरेको छु कि त्यसमा के छ भने तपाईँ
त्यो सत्ताधारी जति छन् त्यो सबै आत्महत्या गर्छन्। पैसाको लागि? अब के को लागि गर्छन् त्यो पैसाको लागि त अर्कै कुरा भयो। तर राजनीतिक आत्महत्या भने कस्तो भने म तपाईँले सुनाउँछु। जस्तो कि अब 47 सालपछि अनि कांग्रेसले त नेपाली कांग्रेसले त बहुमत पाएको थियो। के एमाले त्यसलाई भत्काएको हो? आफैले भत्कायो। के राजाले भत्काएको हो? होइन, त्यो आफैले भत्कियो। स्वार्थको कारणले भत्कियो। स्वार्थको कारणले, आफ्नो जे भए पनि 36 ले ती नेपाली कांग्रेसकै मान्छेहरूले बाइकआउट गरेर त्यस बेलाको क्याबिनेट भङ्ग भयो। अब त्यसै क्रममा तपाईँको अहिले आएर ओलीले 2/3 मेजोरिटी ल्यायो भने त्यो नेपाली कांग्रेसले भत्काएको हो र? नेपाली कांग्रेस त तपाईँहरू फुट्नु भएन, त्यस कारणले हामीले केही गर्न सक्दैन, तपाईँहरू फुट्नु हुनुहोस्, त्यसपछि हामीले मात्रै हामीले बोल्न दिशा। अरूले त के भन्छन् नि त, जुट्ने त हो नि। त्यही त अब भन्नुको मतलब के भने आखिर फुटेको त आफै हो नि, त्यो के फुटेको भनेपछि नेपालमा जुन खालको एउटा चाहिने भनौँ व्यथितिहरू भित्रिएको छ राजनीतिक पार्टीको आफ्नै आन्तरिक कारणले भएको हो भन्ने यहाँको आशा एक्ज्याक्टली त्यो त इतिहासले नै देखाउँछ। अब त्यही कुरा हेर्नुहोस्, अब प्रचण्डजीले त्यही कुरा गर्नुभयो होइन। प्रचण्डजीलाई उहाँको मेजोरिटी नै थियो होइन, प्रधानमन्त्री नै थियो। अब त्यो सेनापति ल्याए, त्यो निकालेर त्यो के भन्छ त्यहाँ खलबली गरेर किन छाड्नु पर्छ? भनेपछि त देश कसरी राम्रो हुन्छ भनेर सोचेर देशको लागि काम गरिएको भएदेखि हट्नै पर्ने थिएन। त्यो त कुरै थिएन। देशको लागि गरेको भए त नेपाली जनताले त सधैँभरि रुचाएकै छन्। उनीहरूले भनेको जस्तै दिए नि त। हामीलाई 2/3 मेजोरिटी देऊ भने दियो, नेपाली कांग्रेसले हामीलाई बहुमत देऊ भने दियो, दोस्रो पटक पनि दिएकै हो होइन। अब तपाईँ शेरबहादुर देउबा दोस्रो पटक जब प्रधानमन्त्री भयो त्यस बेलामा मानि के त्यो कसैले त्यो एमाले उसलाई छिर्के हानेर के पछाडिको हो र होइन? उसलाई अरू कसैले राजाले त्यो उसले निकालेको हो र होइन? आफै त डुबेको हो नि। त भन्दाखेरि उसले तपाईँले जनतासँग तपाईँ मत माग्ने, जनताले मत दिने, अनि तपाईँले फेरि त्यो कुरै नबुझे जस्तो मनपरी गर्दै हिँड्ने के भयो? स्वार्थ त्यहाँनिर भन्दाखेरि तपाईँले ल्याएको व्यवस्था खराब रहेछ। तपाईँले ल्याएको जुन व्यवस्था हो त्यो नेपालमा काम नलाग्ने रहेछ भनेर सिद्ध भएन। भनेपछि यसको अर्थ हो यहाँको भनाइ अनुसार अहिले जुन प्रजातन्त्रको नामबाट जुन जसरी सत्ता आयो, अहिले गणतन्त्रको नामबाट आएको छ, यो नेपालको लागि फलिफाप छैन। आशा यो हो यहाँको? यो बिल्कुल फलिफाप छैन मात्रै होइन कि त्यो त न नेपालीले खोजेको कुरा हो होइन। त्यो त सबै इतिहासले बताइसकेछ, सबै तथ्यहरू त बाहिर आइसकेछ। न नेपालीले खोजेको कुरा हो, न नेपालीले त्यसलाई साबित के भन्छ त्यो एप्रुभ गरेको कुरा हो। यो त सबै विदेशीहरूले लादेको, विदेशीहरूले त्यो नेपालमाथि भन्नाले प्रजातन्त्र र नेपालमा प्रजातन्त्र गणतन्त्र नेपाली स्वयंको कारणले आएको होइन, यो विदेशीले चाहिने लादिएको कारणले भोग्नु परेको आशा यो यहाँको हो। त त्यो त सबैले मानिसकेकै छ नि। अब त्यसो हो भने जस्तै अब मैले हाम्रो आदित्यमान सर जतिको व्यक्तित्वसँग यसरी बस्दै गर्दाखेरिमा फेरि अलिकति म अलि अगाडि पनि फर्किने चाहे। जस्तै अहिले आएर विभिन्न कोणबाट यो राजतन्त्रको चर्चा परिचर्चा हुन थालेको छ। कतैतिर यहाँलाई पनि मैले कुनै मञ्चमा देखेको पनि थिएँ।
भनेपछि अब त्यो एउटा स्वाभाविक जुन त्यो चर्चा स्वाभाविक छ अथवा त्यो अस्वाभाविक छ अथवा त्यसलाई चाहिँ नि एउटा भनौँ न बनावटी रूपले चाहिँ यो राजतन्त्र यसरी आएको हो अथवा यो स्वाभाविक आउनु पर्ने तरिकाले आएको हो, यहाँ के ठान्नुहुन्छ? तपाईले जब तपाईँ सत्तामा जानुहुन्छ र तपाईले जनताको अगाडि केही प्रतिज्ञा गर्नुहुन्छ, त्यो प्रतिज्ञा अनुसार तपाईले गर्नुभएको भए त जनताले त तपाईले टाउकोमै चढाइहाल्छ, अब हाई नै गर्छ। तर भयो के भने अब चाहे तपाईँ गणतन्त्र भन्नु, चाहे राजतन्त्र भन्नु, चाहे तपाईँको समाजवाद भन्नु, जे गरे पनि गर्ने भनेर एकदम ठुल्ठुलो कुराहरू गर्ने, अनि सत्तामा गएपछि खालि आफ्नै मान्छेहरू राख्ने, आफूले नै त्यो के भन्छ आफ्नै स्वार्थ मात्रै पुरा गर्ने। अब के गणतन्त्र आएर के भयो त हेर्नुहोस्, आफ्नै छोरी, आफ्नै बुहारी, आफ्नै स्वास्नी, सबै परिवारको मात्रै हित भयो, जनताको त हित भएन। अहिले एउटा कुरा के भयो, तपाईँले यो 70 वर्षको दौरानमा के एउटा ठुलो उपलब्धि भएको छ भने 70 वर्ष अगाडि मान्छेहरूले त्यति बुझेका थिएनन्, त्यति खास चेतनशील पनि थिएनन्। तर अहिले आएर धेरै चेतनशील भए। तर चेतनशील हुनुको साथमा केही मान्छे बेइमानी पनि भए, होइन? 2-4 मान्छे बेइमानी त अवश्य नै भयो, हुन्छन् हो। अब तर के भने त्यो हुन्छन् भनेर अब त्यसैको पछाडि लाग्ने त कुनै कुरा भएन। तर अहिले हेर्दाखेरि त कस्तो देखियो भने मान्छेहरूले यो कुरा त रियलाइज गरिसकेका छन् कि यो व्यवस्था काम लाग्दैन, यसरी हामीहरू अगाडि बढ्न सक्दैनौँ, यसरी हाम्रो देश उन्नतशील हुँदैन भन्ने कुरा त मान्छेले बुझिसक्यो। भन्नाले त्यो कुरा बुझेर नै अहिले यो राजतन्त्रको पक्षमा कुरा उठेको हो, आशा यो हो यहाँको? हो, राजतन्त्रको कुरा त दुईटा कारणले उठेको हो। प्लिज। एउटा मुख्य कारण त के पर्यो भने एउटा राजा फालेर 10वटा राजा पाल्न सक्दैनौँ भन्ने एउटा कुरा आयो, होइन? अहिले त 101 राजाहरू निस्किए। त्यो एउटा पक्ष भयो। अर्को पक्ष के हो भने यो देश यो त के गणतन्त्र आयो, के आयो भन्दै त देशै जान लागिसक्यो, देशै बिक्री हुन लागिसक्यो। बिक्री त सबै गरिसके, हेर्नुहोस्, नदी नाला बिक्री गरे, पहाडहरू बिक्री गरे, के मात्र बिक्री भयो? गरेर त्यो गिटी फिटी पनि त्यो बिक्री गर्न खोजेकै हो, होइन? अहिले रोकिदिएको छ। अब अर्कोतिरबाट हेर्नु, त्यसो गर्दाखेरि के हो भने यो त ठट्टामा जान लाग्यो कि क्या हो भनेर, यो देशै जान लाग्यो कि क्या हो भन्ने जस्तो पऱ्यो कि मैले भन्ने गरेछु। राणा टाइममा राणाहरूको विरोधमा जब क्रान्ति भयो, अब त्यहाँबाट मान्छेहरूले त्यस बेलामा त अब प्रश्न बोल्न सक्दैन थियो, खासखुस गर्थ्यो, राणाहरू जान लाग्यो क्या है भन्ने त्यसरी हल्ला चल्यो। साँच्चै नभन्ने त्यो राणाहरू गयो भनेपछि त्यसो हो भने अहिले राजतन्त्रको हल्ला भनेको यो गणतन्त्र जानकै लागि हो त? यहाँको आशा यही हो? गयो, जुन दिन जान्छ त्यो दिन त म बत्ती बालेर नै बस्छु। अब त्यो जान्छ भनेर मलाई आश्चर्य छैन। मलाई आश्चर्य केमा छ भने किन नगएको भनेर आश्चर्य छ। किन नगएको भनेर गणतन्त्र किन नगएको भनेर मलाई आश्चर्य छ। त्यही कुरा मैले अस्ति पनि लेखेको। त्यो किन आश्चर्य छ भने एउटा यो व्यवस्था विदेशीले ल्याएको भनेर प्रुभ भइसक्यो।
यहाँ जति सत्ताधारी छन् तिनीहरू सबै विदेशीका दलालहरू भनेर प्रुभ भइसक्यो। अब यिनीहरू हाम्रो सत्ताधारीहरू जति बसेका छन् उनीहरूले त्यो के भन्छ कुनै कामले कुनै इसाराले त्यो सबै त्यो बाहिरको मान्छेहरूको दलाली गरेर बाहिरको मान्छेहरूको आदेश मात्रै पालन गर्छ भने पनि प्रुभ भइसक्यो। अब अनि आदित्यमान सर मलाई एउटा कुरो के जिज्ञासा राख्न मन लाग्यो भने जस्तै नेपालमा राजभोगको कुर्सी बाहिर बस्नेहरूले अनि भनौँ न त्यो राजभोगको कुर्सीमा बस्नेहरूलाई बाहिरबाट थमाएको देख्ने चलन पनि छ। हिजो पञ्चायत कालमा का जुन राजभोग गर्ने जुन थियो सत्ताधारीहरू थिए त्यतिखेर चाहिँ त्यो कुर्सी बाहिर बस्नेहरूले विदेशबाट चलाइराखेका यिनीहरू चलिराखेका छन् भन्ने आरोप पनि लाग्थ्यो। त्यो हामी सुन्ने गरेका थियौँ र अहिले पनि त्यही खालको आरोप चाहिँ नि रिफ्लेक्ट भइरहेको छ। अनि नेपालमा यो सत्ताधारीहरूलाई सत्ता बाहिरकोले जहिले पनि जोसुकै भए पनि यो बाहिरी इसारामा चलेको भनेर आरोप लगाउने छ। यो आरोप मात्रै हो अथवा चाहिँ सत्यता छ यसमा? हेर्नुहोस् तपाईँ त्यसो भए म तपाईँले एक दुईवटा प्रुफै दिन्छु। हजुर हजुर हजुर। यो के अरे हाम्रो सबभन्दा ठुलो नदी के अरे कोशी कोशी गण्डकी त्यसपछि कर्णाली। अच्छा हजुर। कर्णालीमा अहिलेसम्म कुनै प्रोजेक्ट भएको छैन। कर्णालीमा ड्याम बनाउन लागि 10,000 वाटको 10,000 मेगावाट निकाल्न सकिन्छ भन्ने एस्टिमेट छ। राजा महेन्द्र, राजा वीरेन्द्र र राजा ज्ञानेन्द्र तीनजना राजा हुँदाखेरि यो कर्णाली भन्ने जुन योजना हो यो राजाहरूले हामीलाई दिँदैन। हामीले भनेको कुरा मान्दैन। यिनीहरूले दिँदैनन्, राज संस्थाले कर्णाली परियोजना लागू गर्न दिँदैनन् भनेर इन्डियाले छोडिदिएको। अनि छोडिदिएको हो, बिचमा कुरा ननिस्केको पनि होइन। निस्कँदाखेरि पनि राजा वीरेन्द्रकै टाइममा पनि मलाई राम्रोसँग थाहा छ यो यसरी त कोशी र गण्डकी जस्तो त हामीले दिन सक्दैनौँ भनेर भनेकै हो। त्यो कारणले महाकालीको कुरा तपाईँको हो, यहाँ प्रजातन्त्र नआउँदासम्म निकालेन। किन निकालेन? त्यस बेलामा त्यो राजाहरू थिए। अब निकाले कसरी भन्दाखेरि त्यो महाकालीको मा पनि मनपरी गरेर के त्यो टनकपुर के बात बनाएर बस्यो। अनि त्यसपछि अब नेपालमा प्रजातन्त्र आयो भनेर धम्की दिएर लिएको होइन। त्यही माडल अब अहिले त सबै कुरा बाहिर निस्किसक्यो नि। त्यही माडल नेपाल हो जसले कि एकदम महाकाली एउटा प्रोजेक्ट ल्याउनु पर्छ भनेर त्यो के अरे वेस्ट बेङ्गालको चिफ मिनिस्टरले ल तपाईँले यति गर्नुहोस् भनेर उसले नै त्यो पुरा फाइलै उसले बोकेर दिएको। माधव कुँवर नेपाललाई वेस्ट बङ्गालको चिफ मिनिस्टरले चाहिँ नि माधव कुँवर नेपाललाई फाइल दिएको थियो र त्यो कुरा आएर यहाँ लागू गर्यो होइन। त्यो कुरा त अरूले के भने त्यो राधाकृष्ण मैनालीले भनिदियो नि। अब त्यो जुन बेलामा तपाईँको महाकाली पास गर्यो त्यस बेलामा रामचन्द्र पौडेल स्पिकर थियो। उसले के भन्यो तपाईँको यदि यो महाकाली प्रोजेक्टलाई हामीले एप्रुभ नगर्ने हो भने यो हाम्रो व्यवस्था नै रहँदैन भनेर भनेको छ उसले। अब खुलेआम भनेको छ। अब खुलेआम यो व्यवस्था नै रहने, यो व्यवस्था टिकाउनको लागि पनि हामीले व्यवस्था टिकाउनको लागि हाम्रा प्राकृतिक सम्पत्तिहरू अरूलाई बुझाउने महाकाली सन्धि नगरी हुँदैन भनेर भनेको हो रामचन्द्र पौडेलले। त्यही नेपाली काङ्ग्रेस हो। त्यही अब त्यस बेलामा त शेरबहादुर देउवा थियो। अनि अब एमाले
बने त्यसैमा साथमा थियो भनेपछि प्रजातन्त्रले जुन कुरा ल्याइदियो नि तपाईले फ्रिडम बोल्ने एउटा स्वतन्त्रता ल्याइदियो भनेर तपाईले भरको आफ्नो सम्पत्ति देशको सम्पत्ति सबै बिक्री गर्दै जाने हो भन्नाले राजतन्त्र ढल्नुको कारण भनेको नेपालका प्राकृतिक जुन सम्पदाहरू हुन् ती सम्पदाहरूलाई विदेशीलाई बुझाउन मानेन त्यस कारणले विदेशीहरू रिसाएर अनि राजतन्त्रमाथि नै प्रहार गरे आशा यो हो यहाँको बिल्कुल हो त्यो कुरा त मैले के भन्नु पर्यो र त्यो तथ्यले तपाईको त्यो सारा घटना परिघटनाले त सबै प्रुभ गरेकै छ नि होइन त्यो त सबै प्रुभ नै भइसकेको कुरा हो यसो हो भने जस्तै अब यहाँहरूले एउटा चाहिने भनौँ न फेरि एक खालको अभियान पनि चलेको छ राष्ट्रिय शक्ति नेपाल एक खालको अभियान चलाएको छ यदि त्यो अभियान सफल हुने नहुने यहाँहरूको अनुमान कस्तो छ यदि त्यो अभियान सफल भयो भने जुन यो बेच्न खोजिएका नेपालका नदी नालाहरू प्राकृतिक सम्पदाहरू जुन थिए ती चाहिने यहाँहरूले भनौँ न त्यो अभियानले त्यो सफल भयो भने ती फर्कन्छन् के यहाँ के ठान्नुहुन्छ पहिलो कुरा नयाँ यसरी नदी नाला बेचिँदैन है दोस्रो कुरा बेचिएका नदी नालाहरूको पनि कस्तो रहेछ भने त्यो त्यसमा केही कुराहरू लेखिएका रहेछन् त्यो एक्सपर्टहरूले उनीहरूले यो प्रोभिजन समात्यो भने हामीले हाम्रो अधिकार त्यसमा हामीले कायम गर्न सक्छौं भनेर भनेका छन् त्यो कुरालाई अहिलेको सरकार अथवा यो प्रजातान्त्रिक जति गणतन्त्रिक सरकार आए उनीहरू कसैले पनि वास्ता गरेको छैन त्यो कुरालाई जरुर वास्ता गर्नुपर्छ अथवा गरिनेछ अब तपाईले कुरा त ल्याइहाल्नुभयो कि आखिरमा चेन्ज किन खोजेको त भन्दाखेरि बडो सहिलो छ चेन्ज यसकारणले खोजेको हो कि तपाईले नेपालीको होस् भन्न खोजेको हो नेपाल नेपालीले बनाओस् भन्न खोजेको अवश्य हो होइन आफूलाई प्रजातन्त्रवादी भनेर गणतन्त्रवादी भन्नेहरूले पनि त यहाँले भने जस्तै गरेर नेपाल त नेपालीकै त हो नि भन्नु होला नि तपाईहरु यही त मुस्किल छ यो कुरा पनि प्रश्न भइसकेको छ यो कुरा त तपाईले भन्नुभन्दा यो त सारा जनताले बुझिसकेको छ कि यिनीहरू नेपालका नेपाली होइनन् होइन यिनीहरू नेपाली के जति काम गरिरहेका छन् सबै अनेपालीले गर्ने काम गरिरहेछ अब त्यो कुरा त एक किसिमले प्रश्नै भइसकेको छ त्यो कुरा रोक्नको लागि यस्तो यो त अचानक नै भयो यसरी त तपाईको जसरी राणा शासन मैले त्यो कुरा भन्दै बिर्सेछु जसरी हल्लामा देश गयो भनेर राणा शासन गयो त्यसपछि तपाईको उसमा 36 सालमा तपाईको अब यो के रे 36 सालमा त्यो उ गर्यो कि जनमत संग्रह गर्यो त्यसबेला पनि ठुलो हल्ला भयो कि यो बहुदल जान्छ कि आउँछ कि जान्छ भने त्यो बहुदल गयो अब त्यसै गरी तपाईको हेर्नुस् न पञ्चायत व्यवस्था जान्छ भनेर कसले सोचेको थियो र 47 सालमा अब त्यसमा पनि अब होइन यो जान्छ होला भन्ने एउटा हल्ला भयो त्यो पनि गयो 63 सालमा आएर राजतन्त्र त काम लाग्दैन क्या राजतन्त्र त जान्छ कि क्या भन्ने हल्ला भयो त्यो पनि गयो आखिरमा तपाईले जब तपाईको राजतन्त्र जस्तो गयो प्रजातन्त्र भन्ने नै गयो अथवा के भन्छ पञ्चायत व्यवस्था नै गयो भने तपाईको देश जान्छ भनेर हल्ला भएपछि
त्यसले पट्याउने कि नपट्याउने यो तालले त हामीले त पट्याउनै पर्छ। अब भोलि आएर तपाईँ भनेपछि आशय आदित्यमान सरको आशय हिजो जान्छ भनिएको थियो गयो, यही हिसाबले अहिले पनि गणतन्त्र जान्छ, यो धर्मनिरपेक्षता जान्छ भनेर भनिएको छ, अब पनि यो जान्छ, आशय यही हो। त्यो आशय त हो नि, त्यो त जानुपर्छ भन्ने त म त पुरा विश्वास गरेको मान्छे हो। त्यो नगएकोमा एकदम मलाई आश्चर्य छ। हुन त अगाडि पनि यो कुरा दोहोरियो। अब म अलि फरक देशमा पक्कै पनि यहाँ एउटा चाहिँ नि एउटा अभियानमा लाग्नु पनि भएको छ, यहाँहरूको अभियान कहाँ पुगेको छ भोलि समयले देखाउला, त्यसले प्रमाणित पनि गर्ला। अब अलि फरक देशको एउटा वरिष्ठ पत्रकार र मात्रै होइन, एउटा चाहिँ नि एउटा समाजको अग्रज पनि यहाँ हुनुहुन्छ, सुझबुझ सहितको अग्रज पनि हुनुहुन्छ। यहाँ अहिले जुन न्यायालयमा जुन खालको एउटा गतिविधि देखिएको छ, यहाँ जस्तो एउटा चाहिँ नि वरिष्ठ व्यक्तित्वले यो न्यायालयको गतिविधिलाई कसरी हेर्नु भएको छ यहाँले? न्यायालय भनेको एउटा राजनीतिक व्यवस्थाको एउटा अङ्ग हो होइन? जसरी यो राजनीतिक व्यवस्था यो गलत किसिमले हामीले अपनाएका छौँ र त्यसभित्र जति भत्ताभुङ्ग भएका छन् त्यो किसिमले न्यायालयमा पनि त्यसको असर नपर्नु कुनै आश्चर्यको कुरा होइन। मैले त त्यो न्यायालयको जे जति त्यो के भन्छ समस्या अहिले देखिएको छ, त्यो सबै समस्या त्यो राजनीतिक त्यो संविधानमा नि छ। त्यो संविधानले नै त्यो न्यायालयमा त्यो इमान्दारपूर्वक काम गर्ने मान्छे नगर है भनेको छ। अब त्यो कारणले गर्दाखेरि मैले त्यो न्यायालयमा यस्तो भयो भनेर कुनै आश्चर्य मानेको छैन। तपाईँको मेन कुरा त त्यो कार्यकारी हो, संसद हो। अब संसद हेर्नुहोस्, कुनै दिन पनि त्यो राम्ररी चल्न दिँदै आदि मान्छेले त त्यहाँ विरोध गरेको गरेछ। पैसा भत्ताहरू खाएकै छ। अब पैसाको त यति हिनामिना भएको छ, त्यसको त के त्यो लेखाजोखा नै नगर्नुहोस्। नेपाल गरिब देश हो भनेर भन्छ, कहाँबाट गरिब देश हुने बाबा? तपाईँको अरबौँ रुपियाँ तपाईँले चबाउनु मिल्ने, खान मिल्ने, अर्बौँका अर्बौँ तपाईँले के भन्छ हिनामिना गर्नु मिल्ने, अनि तपाईँले पैसा छैन भनेर हिँड्ने? त्यो त अस्ति भर्खर देखाइदियो एमसिसीको पैसा त त्यो चाहिँ एनसेलबाट नै उठाउन सकिने रहेछ त 60 अरब त। 60 अरब त कुनै ठुलो कुरा भएन। अझै मैले अलिकति यो न्यायालयतिर छिर्न मन लागेको छ। हामी लगभग समयको अलि पाउबन्दीभित्र पनि परिसकेका छौँ। ठिकै छ आदित्यमान सर। अब जस्तै एउटा न्यायपालिकाको सर्वोच्च व्यक्तित्वले त्यसको त आस्था भरोसा फरक खालको हुन्छ नि, र यो राजनीतिक रूपमा जुन एउटा क्याबिनेटमा दावा गर्नु, जुन खालका विभिन्न खालका चर्चा परिचर्चा आए, नियुक्ति भएर राजीनामा दिएकोले त्यो कुरा प्रमाणित पनि गर्यो। यो यस्तो घटनाक्रमलाई यहाँ जस्तो एउटा चाहिँ वरिष्ठ व्यक्तित्वले कसरी हेर्नु भएको छ? त्यो ठिक हो? बिल्कुल ठिक हो। ठिक हो, त्यो बिल्कुल ठिक हो। किन ठिक हो भने त्यो प्रधान न्यायाधीशले भन्नुभयो नि, मलाई त्यो उसमा के अरे संवैधानिक परिषदमा म जान्छु, त्यहाँ गएर के मैले वाललाई हेर्ने, खालि ताली बजाएर बस्ने, मैले के बोल्नै नपाउने, मैले के गरेर संविधान त्यहाँ गएर यो मान्छे ठिक छैन, यो मान्छे ठिक छ भनेर त त्यसै कारणले त मलाई त्यहाँ लगेर राखेको होला नि। होइन भने म किन जाने त्यहाँ? भनेपछि प्रधान न्यायाधीशले राजनीतिक रूपमा भागबण्डा खोज्नु ठिक हो भनेर भनेन। तर त्यो भागबण्डा त उसले जब तपाईँले मैले प्रधानमन्त्री बनाउँछु भने यो फलानु मान्छे पनि राम्रो छ, उसले पनि मन्त्री बनाए हुँदैन भन्नाले
प्रधानमन्त्री चाहिँ नि मैले बनाइदिनु पर्ने अनि मैले चाहिँ नि मन्त्रीको भाग नपाउने यो पनि न्याय हुन्छ भन्ने उहाँलाई लागेको हो त? हो बिल्कुल त्यो स्वाभाविक कुरा हो। तपाईँले जसरी प्रश्न गर्दै हुनुहुन्छ आज होइन, जसरी मैले जवाफ दिँदैछु, भोलि तपाईँको र मेरो के भन्छ पोजिसन चेन्ज भयो। तपाईँ प्रधानमन्त्री हुनुभयो, म प्रधान न्यायाधीश भए। अब मेरो फलानु मान्छेलाई म के भन्छ राजदूत बनाउँछु भनेर तपाईँले भन्ने, मैले सुनेको छु त्यो मान्छे बदमास छ भन्नाले बदमास भनेको प्रधान न्यायाधीश अथवा चाहिँ प्रधानमन्त्रीले भन्यो। अनि प्रधान न्यायाधीशले यो मान्छे त राम्रो गतिलो मान्छे होइन, गतिलो मान्छे त यस्तो यस्तो छ, यो मान्छेले पठाए कस्तो हुन्छ होला भनेर भन्नु मिल्छ कि मिल्दैन? मिलिहाल्यो नि त। त्यति भन्दैमा मेरो भाग खोज्यो भनेर भन्नु मिल्छ? तर विभिन्न मिडियाहरू पनि भाग खोजेकै आयो, राजीनामाका कुराहरू आए त हो। यो कुरा किन हुन्छ भने यस व्यवस्था नै भद्रगोलको व्यवस्था हो। यो व्यवस्थाको कारण जे जति व्यथिति भएको छ, आदित्यमान सरको भनाइ अनुसार यो व्यथिति व्यवस्थाको कारणले भएको हो। त्यसकारण यो व्यवस्थालाई नै भत्काउनु पर्छ। बिल्कुल सही हो, बिल्कुल सही हो। त्यसै कारणले त मैले हरेक पटक भनेछु के चोलेन्द्रले यस्तो के भन्छ गर्यो भनेर भन्यो। अब चोलेन्द्रलाई लगेर संवैधानिक परिसरमा राख्ने अनि चोलेन्द्रले बोलाएर यो के गर्ने र कसो गर्ने भनेर सोध्ने अनि उसले यसो माग्यो भनेर भन्नु मिल्छ र? उसले त भनेकै छ नि, मेरो अन्तर्गतमा भएको मान्छेहरू यस्तो गतिलो छ यस्तो छ भनेर मैले भनिदिएँ। अब त्यति भनेको बापतमा त मैले भागमा आएको त होइन। अब चाहिँ नि मैले आदित्यमान सरसँग एउटा अन्तिम जिज्ञासा राखेँ यहाँसँग। जस्तै एउटा त्यो सर्वोच्च परिसरमै बारको प्राङ्गणमा हिजो अनौठा खालको एउटा दृश्य देखियो। विद्वान वकिलहरूले एक आपसमा लात्ता हानको त्यो दृश्य यहाँले पनि देख्नु भएको होला। एउटा अग्रज र एउटा चाहिँ नि वरिष्ठ एउटा चाहिँ नि कलम चलाउने व्यक्तित्वको नाताले त्यस्ता ती दृश्यहरू के का सङ्केत हुन्? यहाँ के भन्नुहुन्छ त्यसको बारेमा? तपाईँले त त्यति मात्रै देख्नुभयो। भोलि पर्सि हेर्नु होला चक्कु चलाउँछ, भोलि पर्सि बन्दुक चलाउँछ, पिस्टल चलाउँछ। भन्नाले त्यही भित्र बारभित्रै बार बाहिर पनि बाहिरभित्र पनि सबै ठाउँमा चल्छ। यो सुरुवात हो भन्ने आशा हो। बिल्कुल। तपाईँको अस्ति भर्खरै जनकपुरमा सिके राउतको कार्यकर्ताले एकजना कर्मचारीले घुमायो भन्यो, नाङ्गे बनाइदियो। नाङ्गे बनाइदियो। त्यो बनाउनु नहुने हो, ठिक हो कुरा त, तर त्यस्तो अवस्था आयो। किन आयो त? किनभने त्यो मान्छेहरू रिसायो। त्यस्तै गरी तपाईँको एउटा के भन्छ वडा अध्यक्षलाई धक्का दिएर उसलाई त्यो कुट्न भनेर खोजेको त्यो लड्यो एकजना मान्छे। भनेपछि यहाँको आशय बारको हिजोको परिदृश्य प्रकाष्ठको सुरुवात हो। अब यो सुरुवात हरेक ठाउँमा हुन्छ आशा यो हुन्छ बिल्कुल हुन्छ। तपाईँ हेर्दै जानु होला। भोलि पर्सि तपाईँ र म के भन्छ यो घरबाट निस्कनु पर्यो भने सबै व्यवस्था मिलाएर जानुपर्छ। भन्नाले फर्केर आइन्छ कि आइँदैन? आइँदैन। त्यस्तो अवस्था हुन्छ। अहिले पनि त तपाईँको एमसिसीको कारणले गर्दाखेरि सांसदहरू डराएको छैन त। त्यहाँ हात भाँचिन्छु त्यो एमसिसी पास गरेछ भने 5 लाख रुपियाँ लिन आऊ भनेर भनेन कसैले? कसैले के भनेपछि अब लगभग हामी अन्तिममा गयौँ। भन्नाले बारको कुरा पनि यहाँले भन्नुभयो। यो बारको एउटा चाहिँ यो प्रकाष्ठको सुरुवात हो, यो व्यथितिको सुरुवात हो। यो हरेक ठाउँमा यसरी नै प्रकट हुन्छ। बिल्कुल। आदित्यमान सर जस्तो एउटा व्यक्तित्वले एउटा मैले भन्छु यहाँलाई हिजोको साह्रै अनुभव पनि बोकेको व्यक्तित्व र एउटा
निरन्तर कलम चलाउने पनि र अध्ययनशील व्यक्तित्वले जुन खालको सङ्केत गर्नुभएको छ पक्कै पनि यो भित्र चुरोपुरो केही न केही छ, हामीले यो अनुमान लगाउन सक्छौँ। अब जाँदै गर्दाखेरिमा ठ्याक्कै यहाँले भनिदिनु पर्यो एमसीसी पारित गर्न हुन्छ हुँदैन, हुन्छ भने किन र हुँदैन भने किन, यहाँले चाहिँ नि 1 मिनेटमा यसलाई सकिदिनु भयो भने धेरै। ल बिल्कुल सही। एमसीसी राष्ट्रिय छ भन्ने कुरा त प्रश्न भइसक्यो। त्यस बापतमा प्रधानमन्त्रीले झुट बोल्यो, अरू मन्त्रीले पनि झुट बोल्यो, प्रधानमन्त्री जस्तो मान्छेले झुट बोलेको छ। अब एमसीसी नेपालको कानुन अनुसार चल्छ भनेर भन्नुभयो कसले? प्रधानमन्त्रीले। त्यहाँ एग्रिमेन्टमा लेखेको छ चल्दैन भनेर, त्यो एमेन्डमेन्ट हुन्न भनेर अमेरिकाले भनिसकेको छ। भनेपछि अब एमसीसी पास गर्नुपर्छ कि पर्दैन भन्ने कुराको मेरो दृष्टि यस्तो छ, एमसीसी पास गर्यो भने यो चाँडै नै यो व्यवस्था जान्छ, किनभने मान्छेहरूले सहन सक्दैन, व्यवस्था फाल्छन्। अब एमसीसी मात्रै फाल्ने होइन कि व्यवस्थै फाल्नु पर्ने अवस्था आउँछ। अब के भन्छ हिंसा बढ्छ। अब तपाईँको त्यहाँ भैरवमा अस्ति देख्नु भएन है, ढुङ्गाले हानिदियो गृहमन्त्रीलाई, के अर्थमन्त्री हो कि के मन्त्री भएर गएका थिए, ढुङ्गाले भागाभाग गयो। यस्तो त तपाईँको अब त घर घरमा हुन्छ, टोल टोलमा हुन्छ। भनेपछि त यहाँको भनाइ अनुसार त निकै कहाली लाग्दो भविष्यको पो अनुमान गर्नु हो नि। तपाईँले ल्याउनु भएकै यस्तो छ, अहिलेको व्यवस्थाले नै यस्तो ल्याएको छ भनेपछि तपाईँले त्यस्तो भयो भनेर के आश्चर्य मान्नु बाबा? अनि त्यहाँनिर तपाईँ हाम्रो भूमिका पनि त रहने होला नि त। होइन, अब भूमिका त के हुन्छ के हुँदैन त्यो कुरा त मलाई त थाहा छैन भाइ। अब त्यो सबै कुरा मैले हेरिसकेँ। अब मान्छेहरू पहिला त हेर्नुहोस्, पहिला त अब मान्छेले कुरा गर्छन् आजकल पनि कि राजा महेन्द्रले बिपीलाई यसरी खोजिदियो के गरिदियो भने, त्यसो नभएर मान्छेहरूले थाहै थिएन कि प्रधानमन्त्री भने के हो भनेर, त्यति वास्तै थिएन। अब आजकल त मान्छेहरूले सबैले कुरा थाहा छ, एमसीसी भने के हो थाहा छ। अनि के आशा है एमसीसी कुनै पनि हालतले पास गर्नु हुँदैन। मैले त्यो भन्दिनँ, यो मैले त के भन्छु भने पास गर्नुपर्छ। यदि यो व्यवस्थाले चाँडै फाल्ने हो भने पास गर्नुपर्छ। व्यवस्था फाल्नको लागि एमसीसी पास गर्नुपर्छ। त्यस्तै गरी तपाईँको गुठी विधेयक जब आयो नि, गुठी विधेयक किन विड्र गरियो? यदि गुठी विधेयक पास भएको भए यो व्यवस्था त्यसै बेलामा गइसक्थ्यो भनेपछि त्यो पनि पास गर्नु पर्थ्यो। व्यवस्था भने अनुसार त पास गर्नु पर्थ्यो, किनभने त्यसले फालिन्थ्यो, व्यवस्था फाल्थ्यो। किनभने यहाँहरू यो व्यवस्था नेपालको लागि फलिफाप छैन, यो व्यवस्था फाल्नुपर्छ। त्यसो भएको हुनाले एमसीसी यदि कुनै त्यस्तो शक्ति छ भने छिटो पास गरेर आशा यहाँको यो रह्यो। पक्कै पनि यहाँलाई मैले यो बसाइलाई धेरै धेरै धन्यवाद दिएँ। आज एउटा आदित्यमान सर जस्तो व्यक्तित्वसँग पनि एमसीसी अदालत र अहिले वर्तमान राजनीतिक अवस्थाको बारेमा एउटा छलफल गर्ने वातावरण बन्यो, आइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। र यस्तै फेरि चर्चा परिचर्चा र छलफल गर्नु पर्यो भने पक्कै पनि फेरि हामी यहाँलाई निम्तो दिनेछौँ। हाम्रो निम्तोलाई सहर्ष दिइदिनको लागि म हार्दिक अनुरोध गर्छु यहाँलाई। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले एउटा चाहिँ अग्रज, नेपालको राजनीतिक क्षेत्रको अग्रज र वरिष्ठ पत्रकार आदित्यमान श्रेष्ठ, नामै काफी छ आदित्यमान श्रेष्ठ सर को हो भनेर, र उहाँ जस्तो व्यक्तित्वले आज जे जति कुराहरू यहाँहरूको माझ ल्याउनु भएको छ त्यो कुरा यहाँहरूलाई कस्तो लागेको छ, कस्तो लाग्छ, प्रतिक्रिया जनाइदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र प्रतिक्रिया जनाउनको लागि हामीले यो कार्यक्रमलाई युट्युबमा पनि राख्ने गर्छौँ र हाम्रो युट्युब ठेगाना हो
एमटिभी नेपाल 4K। यहाँ युट्युबमा गएर एमटिभी नेपाल 4K सर्च गर्नुभयो भने पक्कै पनि यहाँहरूले हाम्रो युट्युब पाउनुहुनेछ। त्यसलाई सब्स्क्राइब गर्दै प्रतिक्रिया जनाइदिनको लागि हार्दिक अनुरोधका साथ पुनः यस्तै कार्यक्रममा भेट हुने बाचा गर्दै अहिलेलाई म बिदा हुन्छु। हस्त नमस्ते। हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन, सबैका लागि सधैँका लागि। यस्तै कार्यक्रममा पुनः भेटौँला। नमस्ते।